जिउँदो मान्छेको नसिबमा हुन्छ अरे समस्या, किनकि मुर्दो मान्छेलाई त बाटो छोड्छ मान्छेले. पहिला पहिला रौसी खाइन्थ्यो, त्यो अचल खाइन्न, त्यो अचल ठिक छ, गाउँ पनि सुध्रिएछ, सबै ठिक छौँ. एक जमिनमा लत्रिन लहरा हुन्छ नि, उसले पनि कुनै रोगको सपोर्ट पाउँदा बित्तिकै नि उसको सामर्थ्य ओ नि, ताकत ओ उसको. तर जब उसले कुनै रोगको सपोर्ट पायो भने नि कहाँ पुग्छ? सपोर्ट सिस्टम एकदम इम्पोर्टेन्ट छ, ठुलो कुरा हो. बस यही सपोर्टले गर्दा नि म सफल भएको छु. रौसी खानी दिनभरि काममा गए पनि लिएर बेलुकी अब जानलाई खानी केही छैन. दिनभरि रौसी खानी भएको पैसा साथको सक्ने घरका जान रुनी कल्लाउने गर्थे, खान नपार छोरछोरी. अहिले धेरै परिवर्तन भएछ, धेरै राम्रो भएछ, धेरै सुध्रिया छन्. कतिपय राम्रो काम गर्दा नि कहिलेकाहीँ गलत पनि हुनुपर्छ एकदमै. जति बच्चा आउँछ नि, जति बच्चा ओडा आउँछ नि, आमा के गर्छ? उल्टो चल्छ, आमा उल्टो चल्छ. यो त होइन नि, आमालाई सिधा चल्न आउँदैन. आफू ऊ उल्टो चलेरै बच्चालाई सिधा चल्न सिकाउँछ. आफू उल्टो चल्छ, आफू उल्टो चलेरै बच्चालाई सिधा चल्न सिकाउँछ उसले. सायद यहाँ पनि हामी त्यही गरेछौँ. एक कुमारले, सुन्नुहोस् निकै पुरानो कहानी, एक कुमारले माटोबाट केही बनाउँदै थियो. उसले गर्दै गर्दा, उसले बनाउँदै गर्दा श्रीमती आएन, उसको सोधिछन् के बनाउँदैछौ तिमी, के गराउँदैछौ तिमी, के गर्दैछौ. कुमारले जवाब दिएछ, मुस्कुराउँदै जवाब दियो. गाउँको हिरो दर्शकहरू, आफ्नो गाउँ राम्रो होस्, सुन्दर होस्, आहा फलानु गाउँ त कति सुन्दर, त्यो गाउँका मान्छे त झन् कति राम्रा भनेर सबैले भनिदियोस् भन्ने चाहना कसको हुँदैन र? तर चाहना मात्रै राखेर पनि हुँदैन नि दर्शकहरू. त्यसको लागि आफ्नो समाजमा रहेका कुरीति कुसंस्कार र आनीबानीहरूलाई पनि त सुधार्नु पर्यो. सुधार्ने भन्दैमा पनि त कहाँ सजिलो छ र? एउटा घरभित्रै कुरा मिल्दैन, झन् पुरै समाजमा आफ्नो विचारलाई स्थापित गर्न त पक्कै पनि मुस्किल छ. अझ अहिलेको जमाना त यस्तो छ कि राम्रा कुराहरू कसैले सुन्दैनन्. राम्रो कुरा एकजनालाई बुझायो भने अरू दुई चारजनाले उसलाई भड्काइहाल्छन्. तर जुन समाजमा लामो समयदेखि जरा गाडेर बसेको कुसंस्कार छ, त्यसलाई हटाउन कम्मर कसेर लागेका र साथी सङ्गीहरूबाट पनि मिठो सपोर्ट पाएका एउटा गाउँको हिरो हुन् रमन बिसी, जसले छि फलानो गाउँ त भन्नेबाट ओहो फलानो गाउँ त भन्ने बनाएका छन्. बदनामी कमाएको गाउँलाई सबै माझमा सकारात्मक सन्देश दिने काम गरेका छन्. प्रोफेसनल रूपमा बाँसुरी वादक रमन बिसीले कसरी ल्याए त यो समाजमा परिवर्तन, आज यही विषयमा कुराकानी गर्दैछु. नाम रमन बिसी मेरो, म एउटा बाँसुरी वादक हुँ, एउटा प्रोफेसनल बाँसुरी वादक हुँ. तर अहिलेको समय म यो लकडाउनले गर्दा घरमै छु है. लगभग 10-11 महिनासम्म म घरमै छु. यो घरमा बस्दा यो काम आयो, सायद समाजको आफ्नो लागि मात्र होइन, अरूको लागि पनि बाँच्छौँ, अरूको लागि पनि केही गरिदिउँ. त्यसले गर्दा गाउँमा छु, बस केही यस्तै काम गर्दैछु कि राम्रो काम गर्दैछु मानौँ. भनिन्छ कि समस्या पछि नै समाधान हुन्छ, अथवा समस्या समाधानसँगै हुन्छ. हामी समस्यालाई मात्रै देख्छौँ, समाधान खोज्ने प्रयास चाहिँ अलिक कमै गर्छौँ होइन. यो समस्या थियो, देखिरहनु भएको थियो, यो समाधान गर्नुपर्छ भन्ने धेरैमा लागेको थियो होला. तपाईँले अभियान नै सञ्चालन गरेर गरिहाल्नुपर्छ भन्ने चाहिँ कसरी भयो? समस्या एक जीवनको प्रतीक हो अरे. समस्या नि जिउँदो मान्छेलाई हुन्छ अरे, जिउँदो मान्छेलाई, जिउँदो मान्छेको नसिबमा हुन्छ अरे समस्या, किनकि मुर्दो मान्छेलाई त बाटो छोड्छ मान्छेले पक्का. समस्या आउँछ तर समाधान गर्ने नि, समाधान कसरी गर्ने त्यो आफैमा हुन्छ सायद. मैले भन्छु, जहिले पनि भन्छु होइन, अन्त कसैलाई पनि नखोज, केही पनि नखोज, अरूलाई नखोज, बस खोजी जहिले पनि आफ्नो गर, किनकि अलरेडी आफैमा छ के, सब थोक छ आफूभित्र. बुद्ध 12 सालपछि आफ्नो घर गए, गौतम बुद्ध 12 सालपछि आफ्नो घर गए भिक्षा माग्नु, भिक्षा आम देखे. उनकी श्रीमती यशोदराले ढोका खोलिन् बुद्धको त्यो रूपलाई देख्दा, नि झस्किन् डराइन्. यशोदराले भनिन्,
भिक्षा दिन्छु म तिमीलाई, भिक्षा दिन्छु, तर एक सवाल छ तिमीमाथि, एक प्रश्न छ तिमीमाथि, भिक्षा दिन्छु तर एक सवाल छ, एक प्रश्न छ तिमीमाथि, उसको जवाफ देऊ। बुद्धले भने सोध के हो? यशोधराले सोधिन्, जुन ज्ञान तिमी खोज्नका लागि जङ्गल गयौ, जो ज्ञान खोज्नका लागि तिमी जङ्गल गयौ, त्यो घरमा थिएन कि? त्यो घरमा मिल्ने थिएन है? मिल्ने थिएन? बुद्ध जवाफ दिए, मिल्थ्यो, तर त्यो थाहा नि जङ्गलमै गएपछि भयो। मिल्थ्यो है, पनि मिल्थ्यो, तर त्यो थाहा नि जङ्गल गएपछि मात्र भयो। पक्का यहाँ यो समस्या देखिसकेपछि नै समाधान गर्ने चाहिँ बाटा तपाईँले भेटाउनु हो? पहिलो कुरो त म आफ म भन्छु होइन, कति खोज्नु पर्दैन, बस आफूलाई खोज, खोजी आफ्नो गर, आफूले खोज अलरेडी यहीँ छ, आफैमा छ, सब थोक यहीँ छ, सब थोक यहीँ पाउँछु। एकदम समस्या समाधान गर्नको लागि तपाईँले बाटो देख्नुभयो, र त्यसको लागि चाहिँ तपाईँले आफू सरहका युवा साथीहरूलाई एकदमै कन्भिन्स गर्नुभयो। साथीहरूको सपोर्ट कस्तो भयो सर? एकदमै सपोर्ट निकै पाएँ मैले, एकदमै ठुलो सपोर्ट पाएँ, साथ ठुलो पाएँ मैले साथीहरूबाट। साथ साथीहरूको साथ अनि सपोर्ट हुनुहुन्थ्यो भने नि कहाँ सफल हुन्थ्यो, किनकि सपोर्ट सिस्टम। तपाईँको यो जुन दृश्य छ नि एउटा भिजन, यो गाउँलाई जसरी सुन्दर छ हेर्दाखेरि, दृश्यमा जति सुन्दर छ भन्ने सुनिन्छ, हिजो यहाँभित्र छिर्दै गर्दाखेरि भित्री पाटो चाहिँ त्यति सुन्दर छैन, कोही मान्छेहरू खाएर दिउँसो बाटोमा रक्सी खाएर पल्टिरहेछन्, कसैले गएर चाहिँ घरमा चाहिँ झगडा गरिरहेछ, श्रीमती कुटिरहेछ, होइन, अनेक समस्याहरू यहाँ छन् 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 भन्नेदेखि सुनिन्थ्यो होइन। तर अहिले आउँदाखेरि यो अभियानले ती सबै बन्द छन् होइन, हामी अपेक्षा पनि राख्छौँ कि यो सधैँभरिलाई बन्द होस् र यो सिको अन्य ठाउँमा पनि गरियोस्, गर्न आवश्यक पनि छ होइन। सबैको सपोर्ट पनि पाउनु भएको छ, शुभकामना पनि म तपाईँलाई दिन चाहन्छु। र अर्को कुरा, मैले एउटा कुरा भने तपाईँलाई सोध्न चाहन्छु, तपाईँले होइन यो अभियानमा आफ्नै बाबालाई पनि सजाय दिनुभयो एकदम भन्ने सुने, कसरी सजाय दिनुभयो बाबालाई चाहिँ? बाबाले गल्ती गर्नुभयो होइन, जुन नेम थियो, नेम जुन बनाएको थियो समाजले, हामीले जुन बनाएको थियो अभियानले, त्यो ठ्याक्कै भनिहाल्छु, यो सोध्नु म पछि सोध्न चाहेको थिएँ, यहीँनिर सोधिहाल्छु, त्यो विषय पनि क्लोज भइहाल्छ। नियम चाहिँ के छ, के छ, के नियम गराउनु भएको छ अहिले? हामीले बनाएका छौँ के भन्दा, पहिलोपटक गल्ती गर्छ नि, जस्तै गल्ती भने के भने, बिहानदेखि साँझ पाँच बजीसम्म रक्सी बन्द, रक्सी बन्द साँझ 5 बजीसम्मलाई, उपरान्त त्यो होइन दिउँसोमा त्यो बेलामा खायो भने नि उसको पहिलो के छ, पहिलो कारवाही के, पहिलो कारवाही भवन छ हाम्रो होइन, सामुदायिक भवन, उसमा थुनिन्छ, उसमा थुनिन्छ, दिनभरि थुनिन्छ, रातभरि पनि थुनिन्छ कोही। दोस्रो पटक यदि उसले गल्ती फेरि दोहोऱ्यायो भने नि थुनिन्छ पनि, 2500 पनि जरिमाना छ, 2500 पनि जरिमाना छ, त्यो हो यसको यो जस्तै कारवाही। यस्तो प्रकारले कारवाही गर्नुभएको छ। अनि बाबालाई चाहिँ कुन अवस्था पक्राउ गर्नुभयो? बाबा बाबाले अब उहाँले काम गर्दा जाडो महिना थियो है, जाडो महिना थियो, कुलोको काम गर्दै हुनुहुँदो रहेछ, जाडो महिनामा आउनु बिहान भएको होइन, चिसो भयो, उहाँले आउनुभयो, एक हान्नुभएछ, एक गिलास हान्नुभएछ, थाहा थिएन उहाँलाई म घरमा छु भने पनि थाहा रहन्छ। पछि अब मेरो श्रीमतीले भेटायो उसलाई, बाबालाई, मेरो श्रीमतीले भेटाएँ बाबालाई, ऊ पनि एउटा आमा समूहको अध्यक्ष हो मेरो श्रीमती पनि, उसको पनि ठुलो सपोर्ट छ मलाई, ठुलो सपोर्ट छ, उसले पनि भन्छ एकदमै ठुलो सपोर्ट गर्छु यो यो कामलाई, सपोर्ट सिस्टम नि ठुलो निकै इम्पोर्टेन्ट छ एकदमै, सपोर्ट सिस्टम एक लडा पनि होइन, जमिनमा लत्रै लडा हुन्छ नि, जमिनमा लत्रै लडा पनि, लडाले पनि यदि कुनै रुखको सपोर्ट पायो भने नि, त्यो लडाले कुनै रुखको सपोर्ट पायो भने नि आसमान छुन्छ अरे, एक जमिनमा लत्रै लडा हुन्छ नि, उसले पनि कुनै रुखको सपोर्ट पाउँदा बित्तिकै नि उसको सामर्थ्य उही हो नि, ताकत उही हो उसको,
तर जब उसले कुनै रुखको सपोर्ट पायो भने नि कहाँ पुग्छ सपोर्ट सिस्टम एकदम इम्पोर्टेन्ट छ ठुलो कुरा बस यही सपोर्टले गर्दा नि म सफल भएको छु हामी सफल भएका छौँ सबको सपोर्टले गर्दा साथले गर्दा के गरेर अलि नियन्त्रण गर्न सकिँदो रहेछ के सूत्र प्रयोग गर्नुभयो सूत्र मैले के ल्याएँ भन्दा पहिले त बस विचारलाई परिवर्तन गरौँ आफ्नो म भन्छु हामी त्यो हौँ जो हाम्रो सोचले बनायौँ हामी त्यो हौँ कि जो हाम्रो सोचले बनायौँ भन्छ नि चेन्ज युर थट्स एन्ड यु क्यान चेन्ज युर ओल्ड विचार बदले दुनियाँ पनि बद्लिन्छ अरे एकदम विचार बदले दुनियाँ पनि बदल्छ विचारले म धेरै ठाउँमा दिन्छु यो इक्जाम्पल है एउटा यो सूत्र पनि है जीवनमा सफल हुने सूत्र एक कुमारले सुन्नुहोस् निकै पुरानो कहानी एक कुमारले माटोबाट केही बनाउँदै थियो उसले गर्दै गर्दा उसले बनाउँदै गर्दा श्रीमती आएन उसको सोधिछन् के बनाउँदैछौ तिमी के गराउँदैछौ तिमी के गर्दैछौ कुमारले जवाब दिएछ मुस्कुराउँदै जवाब दियो पत्नीलाई चिलिम बनाउँदैछु चिलिम खुब फेसनमा छ खुब बिक्छ राम्रो बिक्छ कमाइ पनि राम्रो हुन्छ पत्नीले भनिन् श्रीमतीले भनिन् पागल चिलिम बनाउँदैछु सुराई बनाऊ सुराई गर्मी आउँदैछ सुराई पनि त बिक्छ नि पानी राख्ने गैला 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 कुमारले भन्यो त्यो पनि हो कुमारले माटोलाई फेरि मुछ्यो दोबारा मुछ्यो अनि आकार दिन सुरु गर्यो के चिजको सुराईको गैलाको आकार जब उसले सुराईको आकार दिन सुरु गर्यो नि भन्छन् माटोबाट आवाज आएछ अरे अचानक वाट एपेन के भयो के बनाउँदैछस् तैँले के गर्दैछस् रूप चेन्ज भयो पहिले अर्कै रूप दिँदै थिइस् अहिले अर्कै रूप छ के भयो कुमारको जवाब सुन्नुहोस् कुमारले भन्यो मेरो विचार बद्लियो मेरो विचार बद्लियो माटोको जवाब सुन्नुहोस् तेरो विचार बद्लियो मेरो जिन्दगी बद्लियो तेरो विचार बद्लियो मेरो जिन्दगी बद्लियो किनकि यदि चिलिम बन्थ्यो भने आगो भरिन्थ्यो आफू पनि जल्थे र दुनियाँलाई पनि जलाउँथे अब सुराई भन्दैछु जल भरिन्छ आफू पनि शीतल हुन्छु र दुनियाँलाई पनि ठन्डा राख्छु एक विचार काफी छ जिन्दगी बदल्नको लागि यो विचारबाट तपाईँ प्रभावित हुनुभयो र यसलाई नै यहाँ युज गर्नुपर्छ यहाँ यही नै हो मैले चाहिँ त्यो यो जलाएर होइन अरूलाई पनि जल्ने जलेर अरूलाई पनि जलाउने होइन होइन आफू शीतल रहेर अरूलाई पनि शीतल दिने काम गर्नुपर्छ भन्ने तपाईँको मनभित्र आयो एकदम हजुर अर्को कुरा पनि मैले सुने तपाईँ आफूले आफैलाई पनि सजाय दिनुभयो अरे यो चाहिँ के हो म कहिले काहीँ रक्सी खान्थेँ म पनि पहिला पहिला कहिले कहिले काहीँ मात्र खान्थेँ साथी यस्तै अब साथ त्यो सिचुएसन जस्तै त्यो भएमा आउँदा कुनै बेला अब पार्टीमा यताउता साथीहरूसँग भेट हुँदा त्यो खाइले गर्दा नि अहिलेसम्म मलाई यो अवस्थामा ल्याएँ छोडेँ यसरी छोड्दिएँ भगवान्ले मान्छे बनाएका छन् मान्छेको जीवन दिएका छन् चाहन्थ्यो भने गधा बनाउँथ्यो होला कुकुर बनाउँथ्यो होला तर मान्छे बनाएका छन् मान्छे नि यस्तो प्राणी हो जोसँग सोच्ने ताकत हुन्छ जोमा चेतना हुन्छ जोमा विवेक हुन्छ जसमा बुद्धि हुन्छ महान दार्शनिक सुकरातले भनेका छन् सही धर्म हो आफ्नो बुद्धिले काम लिनु आफ्नो बुद्धिले काम लिनु सही धर्म आफूप्रति परिवारप्रति समाजप्रति देशप्रति कर्तव्य पालना गर्नु यो चुनौतीलाई तपाईँहरूले चिर्दै हुनुहुन्छ अहिले चाहिँ जो समस्याको रूपमा देखिनु भएको थियो भनौँ न हाम्रो अभिभावकहरू नै भनौँ होइन उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ अहिले चाहिँ रियाक्सन हुन्छ नि हरेक एक्सन पछिको रियाक्सन त्यो चाहिँ के छ चुनौती छ उहाँहरूको पनि सामूहिक रूपमा भेट्दाखेरि त तपाईँहरूलाई बोल्नुहुन्न होला डराइहाल्नुहुन्छ होइन तर झ्यापै
एक्लै भेटाउनुहुन्छ नि त्यति बेला यसो फकाउनु पनि हुन्छ होला हजुरहरूलाई मलाई चाहिँ छोडिदियो न म चाहिँ भन्ने त्यस्ता चाहिँ अहिले आउँछ कि आउँदैन उहाँहरूको परिवर्तन मनैदेखि आउँदैछ अथवा सकेसम्म चाहिँ लुकिछिप गरौँ भन्ने त्यस्तो देखिएको छ कि छैन त्यो छ कतिपय बुवाहरूले भन्नुहुन्छ होइन केही सर्च गरिदियो यति टाइट नगर निकै टाइट भयो केटा हो उहाँले भन्नु एकचोटि निवेदन दिनुभयो है हाम्रो क्लबलाई दिनुभयो भन्नुभयो कि बाबु मलाई भन्नुभयो बाबु आधा घन्टा पहिला छोडिदियो पहिले 5:30 थियो 5:30 भोग्न त राजी हुनुहुन्छ नि एकदम राजी हुनुहुन्छ उहाँहरू एकदम राजी हुनुहुन्छ 5:30 थियो पहिला उहाँले भन्नुभयो बाबु 5 गरिदियो 5 बजीसम्म गरिदियो ठिकै छ बुवाहरूको पनि होइन आदेश मान्यौँ हामी आधा घन्टा फेरि घटाइदिउँ हामीले 5 बजेर खाना पाइयो 5 बजेबाट खाना पाइयो खानै पाइन्न भनेर त भन्नु आएर हुन्छ त्यो त भनिन्न बस हामीले बन्दै होइन कि नियन्त्रण मात्र गरेको नियन्त्रण समयलाई चाहिँ होइन एउटा जुन दिन भनिन्छ केही गर्ने समय हो त्यो त्यसलाई चाहिँ खाएर पुरै एउटा त समाजकै बिजत धन सम्पत्तिकै नाश अर्कोतर्फ फेरि अब परिवारमा कलह होइन समग्रमा समाजकै बेइज्जतको कुरा पनि हुने यी सबै कुराहरूबाट मुक्ति गराउने यो त पवित्र सोच त आफैमा हुँदै हो यो सबै समाजमा यस्तो छ भने अरू समाजमा पनि यस्तो छ भने हजुरहरूबाट लिने एउटा सन्देश पनि होइन अब ठ्याक्कै नियम चाहिँ के छ यदि खाइहाले बार के गर्ने भन्ने छ तपाईँहरूको नियम चाहिँ क्लबले गरेको डिसिजन चाहिँ के छ डिसिजन त हाम्रो के भन्दा कसैले ल भनौँ मानौँ न मैले बिहानै रक्सी खान थालेँ आएर म आउँदै गर्दा यहाँ रक्सी खाएर अलिकति गनाउँदै म हिँडेँ के गर्नुहुन्छ मलाई अब कहिले कतिपय राम्रो काम गर्दा नि कहिलेकाहीँ गलत पनि हुनुपर्छ एकदमै कहिलेकाहीँ राम्रो काम गर्दा आफूमा केही नेगेटिभिटी ल्याउनुपर्छ ल्याउँदो पर्दो रहेछ कि म अहिले बुझेँ यो सम्झिनु एक आमाले पनि जब आफ्नो बच्चालाई चल्न सिकाउँछ नि के गर्छ बच्चा उहाँ छोड्छ नि केही पर बच्चालाई छोड्छ आफू केही एउटा आफू उभिन्छ पक्का बुझ्नुहोस् केही पर बच्चा छोड्छ उभ्याउँछ बच्चाले आफू एउटा उभिन्छ अनि आमाले भन्छ बच्चालाई आऊ मतर्फ आऊ जति बच्चा आउँछ नि जति बच्चा ओडा आउँछ नि आमा के गर्छ उल्टो चल्छ आमा उल्टो चल्छ यो त होइन नि आमालाई सिधा चल्न आउँदैन आफू ऊ उल्टो चलेरै बच्चालाई सिधा चल्न सिकाउँछ आफू उल्टो चल्छ आफू उल्टो चलेरै बच्चालाई सिधा चल्न सिकाउँछ उसले सायद यहाँ पनि हामी त्यही गरेछौँ के हामी के गलत गरेका छौँ है पक्कै पनि कतैले झपारे पनि छौँ होला कतैले हक्लाएका पनि छौँ तर हाम्रो लागि होइन मेरो फाइदाको लागि होइन यदि मेरो फाइदाको लागि हुन्थ्यो भने नि घरमा दोकान छ मेरो घरमा होटेल पनि छ मस्त रक्सी दिन्थेँ रक्सी बेचिदिन्थेँ तर मेरो फाइदा हेरेन समाजको लागि समाज केही सभ्य होस् केही शान्ति होस् ठ्याक्कै तपाईँले यो गरिरहेको अभियानबाट बुवाहरू जसले खानुहुन्छ उहाँहरूले त केही रियाक्सनहरू देखाउनुहुन्छ तर धेरैजसो हामीले सोद्धाखेरि चाहिँ उहाँहरू अत्यन्तै सकारात्मक छौँ राम्रो कुरा हो हाम्रो पैसाको पनि बचत भएको छ भन्नुहुन्छ यस्तो होइन भने जो आमाहरू हुनुहुन्छ जो पीडित हुनुहुन्थ्यो दिउँसै अब बुढा कमाउन गएको बुढा चाहिँ बाटा पल्ट्याएछ अरे भनेर गएर चाहिँ समाएर लो घर जाउँ भनेर हिँडाल्नु पर्ने अवस्था दिउँसै भइसकेपछि घर परिवार कसरी चलाउनु त्यो अवस्थाको जो आमाहरू हुनुहुन्थ्यो र फेरि घरमा गइसकेपछि होइन त यस्तो उस्तो भनेर फेरि कुटाइ खानुहुन्थ्यो त्यो आमाहरूले उहाँहरूको चाहिँ प्रतिक्रिया अहिले तपाईँहरूमाथि कस्तो छ एकदमै सही छ खुसी हुनुहुन्छ बिचरा आमाहरू वाह बाबु क्या काम गरेँ त्यो मैले त क्या काम गऱ्यो घरमा शान्ति छ समाजमा शान्ति छ म के भन्छु भन्दा होइन बुढाहरूलाई झपार्नु होइन बुढाहरूलाई हक्लाउनु त्यो उद्देश्य होइन हाम्रो होइन त्यो बुझिन्छ त्यो स्पष्टै छ नि उद्देश्य के हो भन्ने कुरा त एउटा यो समाजलाई एउटा निर्मल बनाउन चाहनु भएको छ त्यो उद्देश्यमा कुनै शङ्कै भएन अब ठ्याक्कै अब यो टुङ त्यही भन्न खोजेको ठ्याक्कै अब तपाईँहरूको अब यो त छँदैछ यो निरन्तर रहन्छ नै अब जस्तो यो अभियान अब सुध्रिसकेपछि सबैलाई अब ट्र्याकमा लिइसकेपछि होइन त्यसपछिको योजना के छ तपाईँहरूको समाजप्रति योजना योजना त यही नै हो
समाजले बनाउने हो समाजले केही माथि लगाउँ हँ के एक्जाम्पल दिउँ के राम्रो कामको एक्जाम्पल लिँदा समाज हाम्रो समाजबाट ल्याउँछ मान्छेले अरूलाई पनि सन्देश दिन चाहन्छ एउटा चुनौती होस् सन्देश दिन चाहन्छ सन्देश होस् अरूलाई पनि चुनौती होस् केटाहरूले यो गरिरहेको छ यो ठाउँमा हामीले पनि गर्दैनौँ न यो धेरैले गरिसक्यो हामीले गर्दा गर्दा होइन हाम्रो वडा प्रतिनिधिहरू आउनुभयो मसँग घरमै भेट्न आउनुभयो अब यो त गाउँपालिकाले गर्न नसके काम हो यो त तर केटा तिमीले गर्यौ यार मैले उहाँहरूलाई भने यहाँ मात्र होइन तपाईँले पनि गर्नुहोस् उहाँहरूले पनि गर्नुभयो गर्दा गर्दा एउटा सिङ्गो गाउँपालिकाबाट घोषणा भएको थियो त्यो काम भएको छ प्रशंसा पनि पाइरहेको प्रशंसा एकदमै हजुर पाएकै छौँ ऊर्जा मिलिरहेछ ऊर्जा आन्तरिक ऊर्जाहरू मिलिरहेछ एकदमै के भन्न चाहन्छु भन्दा अन्तिममा मैले जीवनमा कहिले पनि तिन कुरालाई नभुल्नु रे तिन चिजलाई एक शास्त्र दुई सभ्यता तिन सांस्कृतिक शास्त्र सभ्यता सांस्कृतिक किनकि जबसम्म शास्त्र छ नि सभ्यता छ जबसम्म सभ्यता छ सांस्कृतिक छ जबसम्म सांस्कृतिक छ नि देश छ जबसम्म देश छ नि हामी छौँ यदि सांस्कृतिक संस्कार बचाउनु छ भने नि बच्चाको हातमा मोबाइल होइन किताब देऊ संस्कृतिलाई बचाउनु छ भने नि बच्चाको हातबाट मोबाइल खोजिदेऊ उसलाई किताब देऊ किनकि संस्कार किताबमा छ सांस्कृतिक किताबमा छ सभ्यता पनि त्यही छ भन्छ नि संस्कारबाट आउँछ विचार विचारबाट बन्छ व्यवहार जस्तो हुन्छ व्यवहार तिम्रो बारेमा त्यस्तै हुन्छ प्रचार जसको बढ्यो प्रचार उसको आफै बढ्यो व्यापार अनि सपना साकार ठुलो कुरा सर संस्कारै हो संस्कार ठुलो कुरा क्लबमा तपाईँको भूमिका के छ क्लबको नाम पनि क्लबमा क्लबको नाम मिलिजुली एकता सांस्कृतिक मञ्चले त्यो क्लबको नाम हो म सल्लाहकार छु एउटा क्लब यो भिजन चाहिँ हजुरकै हो भिजन मेरो हो सबै साथीहरूले सपोर्ट सबै सपोर्ट त साथीहरू सबैको छ नि सबैको सपोर्ट छ नि तपाईँको अमूल्य समय सँगै यो यो साँच्चैकै एउटा नमुनामय विचार सहितको अभियानको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ यस्तै अभियानहरू अन्य ठाउँमा पनि सञ्चालित हुन् होइन र खालले मात्रै सभ्य होइन खालले सभ्य हुँदै गरेका उदाहरणहरू अन्य ठाउँले पनि सिकोस् एक अपेक्षा गर्दै हजुरलाई बिदाई गर्छौँ धन्यवाद